नमस्ते म अमृत सिक्किम म आज फेरि सिक्किमको गुनासो लिएर आएको छु। म आज छु गान्तोक स्थित पाल्जर नामग्याल स्टेडियम अगाडि अनि यहाँ हिजो भर्खरै सिक्किम प्रिमियर लिगको सेकेन्ड एडिसनको फाइनल्स भएको थियो अनि एउटा भव्य कार्यक्रम राखेर पापोन होइन इन्डियाभरिको फेमस सिङ्गर पापोनको कन्सर्टहरू पनि भएको थियो। तर यो सबै नाच गान तामझाममा यो सिक्किम प्रिमियर लिगले सिक्किमको भावी फुटबलर्सहरूको फ्युचरलाई दाउमा पारेको छ। यो किन पारेको छ भने चाहिँ यो यत्रो ठुलो खालको लिगहरू चाहिँ खालि अल इन्डिया फेडरेसनको पर्मिसनले मात्रै गर्नु पाइन्छ इन्डियाभरि। अनि लास्ट इयर जब यो फर्स्ट एडिसन हुँदै थियो त्यति बेला एआइएफएफ अल इन्डिया फेडरेसनले र सिक्किम फुटबल एसोसिएसनले यो जो तपाईँ हेर्नुहुँदैछ यहाँ पछाडि फुटबल यो चाहिँ फुटबल डेभलपमेन्ट प्राइभेट लिमिटेड भन्ने एउटा प्राइभेट कम्पनीले अर्गनाइज गरेको लिग हो अनि उहाँहरूलाई त्यति बेला एएफएफ र एसएफएले भनेको थियो कि तपाईँहरूले यो लिग गर्नुहुन्छ भने चाहिँ सबै एएफएफको नर्म्सहरूलाई कम्प्लाई गर्नुपर्छ होइन यसलाई फलो गर्नुपर्छ। तर त्यति बेला उहाँले फलो गर्नु सक्नु भएन किन टाइम पनि थिएन अनि त्यति बेला एएफएफको प्रेसिडेन्टले उहाँहरूलाई वान टाइम छुट दिएको थियो कि यो पालि चाहिँ तपाईँहरू गर्नुहोस् तर अर्को एडिसन गर्दा चाहिँ तपाईँहरूले सबै नर्म्स कम्प्लाई गर्नुपर्छ भनेर। तर फेरि यो सेकेन्ड एडिसनमा पनि यो फुटबल डेभलपमेन्ट प्राइभेट लिमिटेडले कुनै एएफएफको नर्म्सै फलो गरेन अनि त्यो भएपछि यो जसरी यो यो प्रिमियर लिग थाल्यो त्यो थाल्नु बित्तिकै एसएफएले यो कम्पनीलाई एउटा चिठी पठायो कि तपाईँहरूले चाहिँ यो पाराले प्रिमियर लिग गर्नु पाउँदैन अनि यो सिक्किम प्रिमियर लिगको लाइसेन्स चाहिँ हाम्रो एसएफए होइन सिक्किम फुटबल एसोसिएसनमा छ तपाईँकोमा छैन भनेर पठायो अनि र पनि यो प्रिमियर लिग चलिरह्यो। त्यो पछि एआइएफएफले पनि अहिले भर्खरै एउटा प्रेस रिलिज मार्फत उहाँले के लेख्नु भएको छ भने चाहिँ यो प्रिमियर लिग चाहिँ कन्टिन्यू भयो भने चाहिँ एआइएफएफले सिक्किममा भएको जति पनि फुटबलर्स छन् उहाँहरूलाई सन्तोष ट्रफी जस्तो नेसनल टुर्नामेन्टमा खेल्नु दिँदैन अनि जति पनि नेसनल च्याम्पियनसिप्स हुन्छ अन्डर 14 अन्डर 17 नेसनल च्याम्पियनसिप्स हुन्छ उहाँहरूमा सिक्किमको फुटबलर्सहरू खेल्नु पाउँदैन भनेर उहाँले चिठी पठाउनु। अनि जति पनि रेफ्री ट्रेनरहरू एएफएफले हायर गर्नुभएको छ उहाँहरूलाई हायर हुँदैन अनि अहिले पनि यहाँ हेर्नुहोस् सिक्किममा 3 फुल्ली इम्प्लोइड एएफएफको मेम्बर्स हुनुहुन्छ होइन कोचेस हुनुहुन्छ रेफ्रिज हुनुहुन्छ अरू टेक्निकल स्टाफ हुनुहुन्छ उहाँहरूको पनि स्यालेरी चाहिँ हामी बन्द गर्छौँ भनेर पठाउनु भयो। अब हेर्नुहोस् एउटा टुर्नामेन्ट गर्नु त केही ठुलो काम होइन होइन तर नियमले गर्नुपर्ने अब नियमले गरेको भए त होइन एएफएफको पर्मिसन लिएर लाइसेन्स लिएर गरेको भए त भोलिको दिन यो यो एउटा ठुलो हाम्रो फुटबलर्सहरूको लागि एउटा ठुलो प्लेटफर्म हुने थियो होइन उहाँहरूलाई चिनिने जानिने उहाँको ट्यालेन्ट देखाउने एउटा प्लेटफर्म हुने थियो। तर यस्तो ढिट पाराले प्रिमियर लिग गराउँदा चाहिँ भोलिको दिन हाम्रो प्रमिसिङ फुटबलर्सहरू किन तपाईँलाई पनि याद छ सिक्किमले भाइचुङ भुटिया जस्तो इन्टरनेसनल लेभलको फुटबलर जन्माएको छ होइन त्यसले गर्दा हाम्रोमा ट्यालेन्ट भएको फुटबलर्स निकै छन् अनि आजकल त्यो भाइचुङ भुटियाको जमाना पनि होइन आजकल फुटबलर्सहरूले निकै पैसा पनि कमाउने गर्छन् होइन ठुल्ठुलो लिग हुन्छ इन्डियाभरि इन्टरनेसनली अब उहाँहरूले यो सबै टुर्नामेन्टमा भाग लिनु होइन अब यस्तै चल्यो भने पाउने छैनन् अनि यो सबै हामीले सोच्ने कुरा हो। हेर्नुहोस् हाम्रो मुख्यमन्त्री साहबले भन्नुहुन्छ के भन्छ अहिले युवाहरूको बारेमा सोध्छु युवाहरूको बारेमा सोध्छु भन्नुहुन्छ तर यो पाराले होइन अब हेर्नुहोस् एजुकेसनमा त उहाँले दखल दिइहाल्नुभयो जजमा पनि दखल दिइहाल्नुभयो उहाँले स्पोर्ट्स क्षेत्रमा पनि यस्तो पाराले दखल दिनुहुन्छ। धन्यवाद।